हुन्छ परमेश्वरलाई धन्यवाद भएको होस् हाम्रा परमेश्वर महान हुनुहुन्छ हाम्रा परमेश्वर जीवित हुनुहुन्छ हाम्रा परमेश्वर मृतक परमेश्वर होइन हामीलाई प्रेम गर्ने परमेश्वर हामीले बोलेको कुराहरू सुन्नुहुने परमेश्वर तिमीहरूलाई म उद्धार र मुक्ति गरेर स्वर्गमा लान्छु भनेर ग्यारेन्टी दिने परमेश्वर अनि मृत्युलाई पनि मृत्युलाई पनि जित्नुहुने परमेश्वर उहाँ मात्रै हुनुहुन्छ जसको नाम यशु ख्रिष्ट हो उहाँ नै यसु ख्रिष्टको नाम उच्चमा छ उहाँ नै उच्चमा विराजमान हुनुहुने प्रभु येशु ख्रिस्टको नाउँमा तपाईँहरू जतिजना जुममा हुनुहुन्छ जतिजना फेसबुक लाइभबाट हामीलाई हेर्दै हुनुहुन्छ जतिजना युट्युबमा हुनुहुन्छ सबैजनालाई उहाँ प्रभु यसु ख्रिस्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु जय मसी हुन्छ आज फेरि पनि हामी परमेश्वरको वचन सिस्टम अनुसारले सिक्ने कुरामा गएका छौँ सिस्टम अनुसार परमेश्वरको वचन हामीले सिस्टममा डिभाइड गरेर यो वचनले के भन्दैछ भन्ने कुराहरू हामी सिक्दैछौँ र आजको वचन फेरि पनि हामी इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरको ख्याति प्राप्त लेखक वेभ एन ग्रोदनको सिस्टमेटिक थियोलोजीबाट नै आज हामी सेयर गर्न गइराखेका छौँ र आजको वचन तपाईँहरूको माझमा सिस्टमेटिक थियोलोजीबाट अध्या दसमा हामी पुगिसकेका छौँ अध्याय दसको विषय रहेको छ परमेश्वरको ज्ञयता परमेश्वरको ज्ञयता यानि कि परमेश्वरको अथवा द नोवाबिलिटी अफ गड अथवा के हामीले परमेश्वरलाई साँच्चै जान्न सक्छौँ जति जान्नुपर्ने हो सेन्ट पर्सेन्ट परमेश्वरको बारेमा हामी जान्न सक्छौँ परमेश्वर बारे बारे हामी कति जान्न सक्छौँ कति चाहिँ जान्न सक्छौँ त परमेश्वरको बारेमा यही कुरालाई भन्छ परमेश्वरको ज्ञता अथवा परमेश्वरको ज्ञानलाई हामी पूर्ण रूपमा जान्न सक्छौँ कि सक्दैनौँ भन्ने बारेमा हामी कुरा गर्दै गर्दा योभन्दा अगाडि हामीले हेरेका थियौँ एकचालिस एकचालिस एपिसोडमा हामी पुगेका थियौँ त्यसमा हामीले व्याख्या र धर्मशास्त्रीय आधारको बारेमा भनेका थियौँ र व्याख्या र धर्मशास्त्रीय आधारमा हामीले बाइबलीय आधारमा व्याख्या गर्ने क्रममा अनि हामीले भनेका थियौँ हामीमा स्वयंलाई प्रकट गर्नु परमेश्वरको आवश्यकता आवश्यकता चाहिँ के छ त परमेश्वरको भने हामीहरूलाई सिकाउने परमेश्वरको आवश्यकता छ आमेन परमेश्वरले जे देखाउनु भएन त्यो हामी देख्न सक्दैनौँ प्रियजनहरू हो जे परमेश्वरले हामीलाई देखाउनु भयो त्यो मात्रै हामी देख्न सक्छौँ प्रियजनहरू हो त्यही कुरा हामी अस्ति कुराकानी गर्दैथ्यौँ जे हामीलाई परमेश्वरले देखाउनु भयो त्यही कुरा मात्रै हामी हेर्न सक्छौँ देख्न सक्छौँ अथवा परमेश्वरले जुन प्रकारको कुराहरू हामीलाई फोकस गरेर हामीलाई प्रकाश गरिदिनु भएको छ त्यो कुरा मात्रै हामी देख्न सक्छौँ हेर्न सक्छौँ भनेर हामी योभन्दा अगाडि बनिसकेका छौँ त्यसकारण तपाईँहरूको माझ विचार प्रियजनहरू आज म बताउन चाहन्छु एक नम्बरमा अस्ति हामीले के बुझेका थियौँ त भन्दा परमेश्वरले जति हामीलाई देखाउन चाहनुहुन्छ त्यति मात्रै हामी देख्न सक्छौँ परमेश्वरले बाइबलबाट हामीलाई देखाउनु भएको छ त्यति हामी देख्न सक्छौँ परमेश्वरले हामीलाई देखाउन नखोज्नु भएको कुराहरू पनि छ त्यो हामी देख्दैनौँ परमेश्वर कस्तो हुनुहुन्छ शत प्रतिशत हामी बुझ्न सक्दैनौँ त्यस कारणले आज भने हामी के कुरा गर्दछौँ त भन्दा फेरि पनि हामी सिस्टमेटिक थियोलोजीबाट हामी हेर्दैछौँ परमेश्वरको ज्ञयता परमेश्वरको ज्ञयता बारेमा बारे हामी आज फेरि पनि हेर्नेछौँ त्यसलाई भन्छ द नोवाबिलिटी अफ गड अनि हामी आज हेर्नेछौँ अध्याय दशको भाग बयालिसमा पुगेका छौँ र यो किताब लेख्ने मानिस हुनुहुन्छ वेब एन्ड ग्रुदेन वेब एन्ड ग्रुदेनको किताबलाई हामीले हेर्दैछौँ किनभने यो अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त पुस्तक हो धेरै थियोलोजनहरूले चार यो पुस्तक पढेको हुन्छ नेपालमा यो पुस्तक धेरै पढाइ हुँदैन तर संसारको सबै सबै कलेजहरूमा सबै सबै के भन्दा बाइबल कलेजहरूमा सबै चर्चहरूमा पनि यो विषयहरूबाट पढाइ भइराखेको हुन्छ हाम्रो विश्वासमा हामी कमी हुनुको मतलब के हो भने यो पुस्तकलाई हामीले छिचल्न नसकेको कारण ले हो यो पुस्तकलाई हामीले छिचल्नु पर्दछ यो पुस्तकमा भनिएको कुराहरू बुझ्नु पर्दछ किनभने यसले परमेश्वरको वचनलाई भाग भाग गरेर सिकाउँदछ त्यसैले गर्दा आज हामी हेर्नेछौँ अस्ति नै हामीले पहिलो कुरा के हेऱ्यौँ परमेश्वरले जे हामीलाई सिकाउन चाहनुहुन्छ चा। त्यो कुरा मात्रै हामीले बुझ्न सक्छौँ अर्थात् जे कुरो हामीलाई जान्नु छ परमेश्वर त्यो बाइबलमा दिनुभएको छ अर्थात् जे कुरो परमेश्वरले बाइबलमा दिनुभएको छैन जोसुकैले भने तापनि पत्याउने काम गर्न हुँदैन यो किसिमको कुरा हामीले किनभने हाम्रो साँचो गुरु त परमेश्वरै हुनुहुन्छ त्यसकारण आज हामी हेर्नेछौँ बयालिसौँ भागमा दोस्रो दोस्रो पोइन्टमा हामी हेर्नेछौँ परमेश्वरलाई पूर्ण रूपले चिन्न अथवा बुझ्न नसकिने परमेश्वरलाई के गर्न नसकिने पूर्ण रूपमा हामीले बुझ्न सक्दैनौँ प्रिय यसलाई अब पुष्टि गर्ने कुराहरू के छ त भन्दाखेरि परमेश्वर अपरिमित हुनुहुन्छ र अपरिमित भनेको नाप्न नसकिने हुनुहुन्छ हामी परिमित छौँ अथवा हामी सीमित छौँ हामी अपरिमित भनेको कसैले पनि नाप्न सक्दैन ना। यसको ज्ञान कति छ यसको बुद्धि कति छ यो कति लम्बाइ छ कति चौडाइ छ भने अह हामी नाप्न सक्दैनौँ ना। किनभने परमेश्वरले भन्नुभएको छ म स्वर्गमा सिंहासनमा बस्छु त मेरो पाउदान चाहिँ म पृथ्वीमा बनाउँछु भनिसकेपछि कसरी नाप्नु कसरी चाहिँ नाप्नु नाप्न सकिन्न ना? तर हामी चाहिँ सीमित छौँ त्यसकारण परमेश्वर त्यस्तो अपरिमित भएको हुनाले गर्दा उहाँलाई चिन्नलाई अनि पूर्ण रूपमा यहाँ हेर्नुहोस् है यहाँ बुझ्नुहोस् पूर्ण रूपमा चिन्नलाई हामीलाई गाह्रो पर्दछ यस कारण परमेश्वरलाई हामी कहिल्यै पनि पुरा का पुरा रूपमा बुझ्न सक्दैनौँ प्रियजनहरू हो जति उहाँले हामीलाई बुझाउन चाहनु भएको छ त्यति मात्रै हामी बुझ्न सक्छौँ किनभने यस अर्थमा परमेश्वर

अबोध गम्य भनेको के हो तिनवटा शब्द मिलेर भनेको छ अबोध भनेको जान्न नसकिने गम्य भनेको पुग्न नसकिने जान्नको लागि त्यहाँसम्म पल्लो छेउसम्म पुग्न नसकिने अर्थात् जब कि अबोध अबोध गम्य भन्ने शब्द यहाँ पूर्ण रूपमा बुझ्न नसकिने भन्ने है यसको अर्थ हामी चाहिँ के हो हामी मान्छे चाहिँ बोध बोध गम्य हो हामी चाहिँ बुझ्न सकिन्छ हाम्रो कुरा तर परमेश्वर चाहिँ अबोध गम्य गम्य भनेको के हो त त्यहाँसम्म पुग्न नसकिने अबोध भनेको के हो जान्न नसकिने जानी जा उहाँलाई जानेर अन्तिमसम्म पुग्न नसकिने यो चाहिँ के हो परमेश्वर हामीहरू चाहिँ के हो त भन्दा बोध गम्य अथवा हामी चाहिँ के हो त भन्दा परिमित परमेश्वरको के हुन्छ अपरिमित नाप्न नसकिने हामी चाहिँ नाप्न ना सकिने अर्थात् हामी भन्छौँ नि परमेश्वर तपाईँ माथि माथि म मा तल तल परमेश्वर तपाईँ माथि बढ्नु आवश्यक छ म घट्नु आवश्यक छ परमेश्वर माथि माथि हुनुहुन्छ सर्वोच्चमा म धुलोको कण भनेको मतलब के हो त भन्दा म त केही होइन तपाईँ चाहिँ सबै कुरो हुनुहुन्छ भनेर भन्छ मान्छेले किनभने अबोध अबोध गम्य हुनुहुन्छ परमेश्वर नाप्न नसकिने हुन्छ प्रियजनर अनि यसलाई अझ पुरानो र थोरै सामान्य अर्थमा चाहिँ के छ नाप्न नसकिने भनेर चाहिँ भनिएको छ यो अर्थलाई बुझ्न नसकिने यो अर्थलाई बुझ्न नसकिने बुझाउने बढी सामान्य अर्थबाट स्पष्ट रूपले छुट्याउनु पर्दछ भन्नुको मतलब क्रियो के भयो त भन्दाखेरि हामीले बुझ्न नसकिने भनेर बुझाउने जुन शब्द छ त्यसको अर्थ चाहिँ स्पष्ट रूपले बुझ्नु पर्दछ हामीले परमेश्वर बुझ्न नसकिने हुनुहुन्छ भन्नुको मतलब यो कुरा भन्न खोजेको होइन कि परमेश्वरलाई हामी बुझ्न सक्छौँ परमेश्वरलाई हामी चिन्न सक्छौँ तर त्यही परमेश्वरले हामीलाई चिनाउन चाहनुहुन्छ त्यति मात्रै हामी चिन्न सक्छौँ जस्तो कि उदाहरणको लागि मोसाले प्रार्थना गरेको थिएँ डाँडामा गएर भनेका थिए प्रभु तपाईँलाई म बुझ्न हेर्न चाहन्छु हेर्नु भनेको के हो त तपाईँलाई बुझ्न चाहन्छु परमेश्वरले तैँले मलाई कहाँ बुझ्न सक्छस् मरिहाल्छस् नि भनेको मतलब परमेश्वरलाई सम्पूर्ण बुझ्नु पऱ्यो भने त हामी त कति वर्ष पर बाँच्नुपर्छ पर्छ होला हामी त बाँच्छौँ हामी त बुझ्नै सक्दैन तर परमेश्वरले भने म अलिकति मात्रै तँलाई बुझाइदिन्छु देखाइदिन्छु अनि त्यसपछि उहाँले अलिकति बुझाइदिनु जति उहाँले देखाइदिनु भयो त्यति मसाले देखियो त्यस्तै हामीलाई तपाईँलाई पनि कतिपय जति मानिसहरूले परमेश्वरको वचन पढ्छन् पढ्छन् बुझ्दैनन् नि किनभने उसको आत्मिक आँखा बन्द भएको छ प्रियजनर चा, हो परमेश्वरले उसलाई कति देखाउन चाहनुहुन्छ कस्तो छ कालो चस्मा हो कि सेतो चस्मा हो कि ट्रान्सपरेन्ट चस्मा कस्तो चस्मा छ अथवा भन्नुको कति कुरा प्रकाश दिन चाहनुहुन्छ परमेश्वरले हामी मानिसहरूलाई त्यति मात्रै हामी बुझ्न सक्छौँ प्रियजनर तर उहाँलाई पूर्ण रूपमा बा तर विस्तृत रूपमा बुझ्न भने सकिन्न भन्नु चाहिँ सत्य कुरा हो के चाहिँ सत्य कुरा होइन त भन्दा परमेश्वरलाई बुझ्नै सकिँदैन भन्ने कुरा चाहिँ सत्य होइन तर हामी बुझ्न सक्छौँ तर कम्प्लिटली सत ता प्रतिशत बुझ्न चाहिँ हामी सक्दैनौँ कति चाहिँ बुझ्न सक्छौँ त भन्दा उहाँले हामीलाई जति बुझाउन चाहनुहुन्छ हामी त्यति बुझ्छौँ अर्थात् हामीलाई परमेश्वरले जति बुझाउन चाहनुहुन्छ त्यति बुझ्छौँ भन्दै गर्दा अर्को टिचर चाहिने रहेछ त रहेनछ त्यस कारण परमेश्वरले हाम्रो फाइनल टिचर हुनुहुन्छ फाइनल गुरु हुनुहुन्छ उहाँले नै हामीलाई पवित्र आत्माबाट जे सिकाउनुहुन्छ त्यो हामी सिक्छौँ तर सम्पूर्ण कुराहरू परमेश्वरलाई बुझ्न हामी सक्दैनौँ किनभने हामी परिमित छौँ यानि कि कमजोर छौँ उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ प्रियजनहरू हो फेरि पनि हामी हेरौँ परमेश्वरलाई पूर्ण रूपले बुझ्नै नसकिने परमेश्वरलाई पूर्ण रूपले के गर्न सकिँदैन रे दोस्रो पोइन्ट हामी यसैको बारेमा कुरा गर्दैछौँ आज परमेश्वरलाई पूर्ण रूपले बुझ्न सकिँदैन भन्ने कुराको बारेमा पुष्टि गरौँ गर्दाखेरि परमेश्वरको महानता खोज वा अन्वेषण भन्दा परको कुरा हो यो महानता यति महान छ यस कि यसलाई कहिल्यै पूर्ण रूपले जान्न सकिँदैन भजन सङ्ग्रह एक सय पैँतालिसको तिनले भन्दछ भन्नुको मतलब के आज जति पनि मानिसहरूका मानिसहरूको बिचमा वैज्ञानिकहरू आए मै हुँ भन्ने वैज्ञानिकहरू आए ती सबैले परमेश्वरकै सृष्टिको बारेमा अनुसन्धान गर्दैछन् प्रियजनहरू अचम्मको कुरा के छ भने म भन्छन् तर अहिलेसम्म पनि अनुसन्धान गर्दैछन् जबकि परमेश्वरले एक हप्तामा सबै दिइसक्नु भएको थियो सबै सिस्टम दिइसक्नु भएको थियो त्यस कारणले के त पूर्ण रूपले हामी जान्न सक्दैनौँ भनेर भजन सङ्ग्रह चाहिँ के भनेदेखि एक सय पैँतालिसको तिनले भन्छ यसले के भन्छ त हामी हेर्नेछौँ भजन सङ्ग्रह एक सय पैँतालिसको तिनले भन्छ परम प्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य हुनुहुन्छ र उहाँको महानता अगम छ अगम भनेको नाप्न नसकिने ना नसकिनेछ त्यसकारण प्रियजनहरू परम प्रभु अति महान हुनुहुन्छ परम प्रभु प्रशंसाको योग्य हुनुहुन्छ उहाँको महानता अगम छ भन्नुको मतलब उहाँ कति कति महान हुनुहुन्छ भन्ने कुराहरू अ अगम्य अगम्य भनेको नाप्न नसकिने महान भनेको महान ईश्वर त त काम पाएको भन्दाखेरि मान्छेले के गर्छ यो हात मान्छेले के गर्छ यसो गर्छ होइन यति गर्छ महान ईश्वर भनेपछि नाप्न सक्छु भनेको के ना नाप्न सक्छु भनेको त्यो मन त्यस्तो भएको महान ईश्वर अलि नाप्न सक्दिन भनेको म... ईश्वर अलि नाप्न सक्दिनँ ना भनेको अनि यो पुरै हात पैलाउँछ महान ईश्वर अनि माथि गर्छ महान ईश्वर पुरै तपाईँ यहाँबाट त तन्काउने ठाउँ छ नि त हामीले बिहानको पचनमा भनेको थियौँ एउटा शब्द तपाईँले ग्रिक शब्द तपाईँलाई याद छ कि छैन त्यहाँ याद हुनु पर्यो है अब एक्नेटोस एक्ने भनेको थाहा था, छ नि त अनि हो त्यो चाहिँ के भने जति पनि बलले फिजाउन सक्ने हात अनि त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि पुरै बलले हात फिजाएपछि के भन्छ कति ठुलो भन्ने कुरा यसले देखाउँछ के महानी स्वर किनभने म तपाईँलाई नाप्न सक्दिनँ किनभने तपाईँ अगम हुनुहुन्छ हालु या सबैले भनेछौँ हामी हालु या परमेश्वरलाई नाप्न सक्ने कोही पनि छैन न ज्ञानमा न बुद्धिमा न न पावरमा न साइजमा न उहाँको योजनामा केहीमा पनि नाप्न सकिँदैन ना। भजन सङ्घले एक सय पैँतालिसको तिनले पनि यही कुरो बताएको छ प्रियजनहरू त्यस्तै गरिक अर्कोले भन्छ हामी परमेश्वरको बुद्धिलाई कहिले नाप्न वा पूर्ण रूपले जान्न सक्ने छैनौ यो यति महान छ कि हामी यसको बराबरीको हुन वा यसलाई बुझ्न सक्दैनौँ प्रियजन हेर्नुहोस् है यहाँ भनिएको छ परमेश्वरलाई बुद्धिमा कसले नाप्न सक्छ कसैले नाप्न सक्दैन उहाँ कति महान कति ठुलो हुनुहुन्छ भन्ने कुरा कसले नाप्न सक्छ नाप्न सक्दैन ना। यो समुद्रको एउटा स्केल बनाउने हो भने समुद्र सागर यो जति पनि पानी छ यो सत्ती सागर छ तपाईँहरू विदेशतिर जानुभएको छ भने यो यो पृथ्वी चाहिँ पृथ्वी चाहिँ के भनेदेखि लगभग तिन गुणा तिन गुणा चाहिँ जमिन छ भने लगभग छ गुना त पानी नै मात्रै छ यो पृथ्वीमा भनेपछि कति पानी होला तपाईँले नाप्न सक्नुहुन्छ कल्पना गर्न सक्नुहुन्छ सक्नुहुन्न हो त्यो सबै पानीको एउटा स्केल बनाउने हो भने लामो नदीहरू कति लामा हुन्छन् होइन त्यसको स्केल बनाउने एउटा हो भने त्यो स्केलले परमेश्वर नाप्न थाल्ने हो भने करोडौँ वर्ष लाग्छ नाप्न सकिन्न ना। त्यति साह्रो महान हुनुहुन्छ परमेश्वर भनेपछि बुझ्नुहोस् अब तपाईँले स्केल पनि बुझ्नुहोस् त्यसकारण उहाँको बुद्धिलाई नाप्न कसैले पनि सक्दैन भनेर भजन सँग सय सत्तालिसको पाँचले भन्दछ के भन्छ त भजन सङ्ग्रह एक सय सत्तालिसको पाँचले भन्दाखेरि हाम्रा परमप्रभु महान हुनुहुन्छ सर्वशक्तिमान हुनुहुन्छ सर्वज्ञानी हुनुहुन्छ ल हेर्नुहोस् त हाम्रा परमप्रभु महान हुनुहुन्छ हाम्रा अनि उहाँ सर्वशक्तिमान हुनुहुन्छ परमप्रभु के हुनुहुन्छ सर्वज्ञानी हुनुहुन्छ त्यसकारण परमेश्वरलाई कसैले पनि पूर्ण रूपमा बुझ्न सक्दैन तर उहाँले हामीलाई जति बुझोस् भन्ने चाहनुहुन्छ त्यति चाहिँ हामी बुझ्छौँ तपाईँहरू कतिजना यो बच्चनहरू बुझ्छ भन्नुहुन्छ म त म चाहिँ छक्कै पर्छु तपाईँहरू कतिजना बुझ्न सक्दिनँ भन्नुहुन्छ नि परमेश्वरले तपाईँलाई जति बुझोस् भन्ने चाहनुहुन्छ चा त्यति नै बुझेको हुन्छ तपाईँले त्योभन्दा बढ्ती बुझ्न थाल्नु न सक्नुहुन्न तपाईँले त्यस कारण परमेश्वरले तपाईँलाई सिकाउनुहुन्छ तर तपाईँको मेहनत पनि चाहिन्छ त्यसैले परमेश्वरलाई पूर्ण रूपमा बुझ्न खोज्छु भन्यो भने चाहिँ <coughs> गाह्रो पर्छ प्रियजनहरू त्यसैले हामी हेरौँ फेरि पनि परमेश्वरलाई पूर्ण रूपले बुझ्न सकिँदैन भन्ने कुरा चाहिँ पूर्ण रूपमा बुझ्न क सकिँदैन भनेर पुष्टि हामी गर्दैछौँ है त्यो पुष्टि गर्ने क्रममा अर्को तथ्य के छ त भन्दा उहाँका सबै युक्तिहरूबारे परमेश्वरको ज्ञानबारे चिन्तन गर्दै दाउद भन्दछन् के भन्दछन् त दाउदले भने यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ के भन्छ अति गाह्रो छ के गाह्रो छ त भन्दा दाउदले भन्दछन् परमेश्वरको ज्ञानबारे चिन्तन गर्दै दाउदले भन्दछन् यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ यो प्राप्त गर्न मेरो लागि साह्रै गाह्रो छ भनेर केले भन्छ भ संग्रह एक सय उनसको छले र भजन सङ्ग्रह एक सय उनसको सत्रले दुइटालाई तुलना गरेर हेर भन्दैछ यहाँ यहाँ बचनले के भन्छ भने भजन सङ्ग्रह एक सय उन छमा यस्तो छ यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ भनेर भन्दछ भने उन्चालिसको सत्रले चाहिँ के भन्छ त भन्दा परमेश्वर मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन् तिनको जन तिनको सङ्ख्या अति ठुलो छ भनेर भन्छ एक सय उनलाई हामीले कल्पना गर्ने के भन्छ तुलना गर्ने हो भने के भन्दैछ त यसले भनेदेखि दुइटैले भन्दा छ परमेश्वर चाहिँ के हुनुहुन्छ बुद्धिमा पनि महान हुनुहुन्छ परमेश्वर तर प्रभु यसो लुका दुईको दुईमा लुका दुईको बाहुनमा आएर बुद्धिमा कदमा परमेश्वर र मानिसहरूको अनुग्रह बढ्दै जानुभयो के गरेको त उहाँ चाहिँ कमजोर हुनुहुन्थ्यो होइन त्यो चाहिँ उहाँ के हुनुहुन्थ्यो त भन्दाखेरि उहाँले हामीहरूलाई सिकाउन आउनुभएको देखाउन आउनुभएको परमेश्वरको राज्य देखाउन आउनुभएको हामी देखा। देखा। क्रिस्चियनहरूले कसरी पर्छ भनेर देखाउन आउनुभएको प्रियजनहरू हो उहाँले अब्बा पिता भनेर भन्नुहुन्थ्यो उहाँ आफै अब्बा पिता हो उहाँ आफै अब्बा पिता भएर पिताको चाहिँ इन्कार्नेसन भन्छ अङ्ग्रेजीमा त्यसलाई के भनेदेखि त्यो यो हिन्दूहरूले पनि मा पनि छ यो चाहिँ के भनेदेखि अब तार भन्ने छ उहाँ चाहिँ परमेश्वर पिता ठ्याक्कै पुत्र भनेर आउनुभएको फेरि पनि उहाँले किन पिता पिता भन्नुभएको त किनभने यहुदीहरूलाई कनेक्सन गर्नुपर्छ नि त युदीहरूलाई कनेक्सन गरिदिनु छ पितासँग जोडाइदिनलाई परमेश्वर प्रभु प्रविश्व आउनुभएको अनि त्यसपछि के भन्छ पिता पिता भनेर भन्नुभयो भनेको मतलब कस्तो त यो तपाईँले सोच्नुहोस् भनेदेखि तपाईँले के, के सोच्नुहोस् भनेदेखि अनि रामको बुवा भनेर रा, रामको बुवा कता जानुभयो भनेको जस्तै अनि बुवा खै भनेर श्रीमतीले आमाले छोरालाई सोधेको के अनि बुवा चाहिँ बाहिर जानुभएछ चियासिया खान छोरालाई आमाले सोध्नुहुन्छ बुवा खै बाबु भनेर बुवा भनेपछि त्यो उसको आमाको बुवा हो र त्यो त छोराको बुवा पो त त्यसकारण के सोधेको त अनबिहाफ भन्ने सन्देश छ नि अनबिहाफ अफ द पिपुल भन्छ नि मान्छेको मान्छेको साइडबाट मान्छेको साइडबाट चाहिँ के त भन्दा पिता भनेको तपाईँले नि कतिजनाले भन्नुहुन्छ नि कतिजना आमाहरूले भन्नुहुन्छ आफ्नो छोराहरू सोध्नुहुन्छ बाबु राम बाबु अथवा तपाईँ के भन्नुहुन्छ पत्रुस बुवा कता जानुभएछ भनेर सोध्नुहुन्छ नि सोद्धाखेरि त्यही तपाईँको बुवा सोधेको कि छोराको बुवा सोधेको भन्दा त्यहाँनेरि चाहिँ उसले बुझ्छ नि त बुवा भनेको मेरो बुवालाई सोध्दै हुनुहुन्छ मम्मीले त्यस्तै परमेश्वर पिताले पनि पि के भन्छ प्रभु येसुले पनि पितामा कनेक्सन मानिसहरू गर्नलाई गर्नुभएको मानिसको पुत्र भन्नुभएको छ मानिसको पुत्र भनेको के हो त तपाईँ हिन्दूमा कुरा गर्नु कुरा गरौँ हिन्दूमा चाहिँ के भनिएको छ क्रिया गर्ने चलन छोरा छोरा मात्रै पाउने कुरा गरेका हुन्छ त्यहाँ किनभने छोराले चाहिँ के गर्छ क्रिया गर्छ क्रिया गरेर चाहिँ पितृ तार्छ यसको मतलब पितृ तार्ने भनेको उतार गर्ने हो उतार गर्ने चाहिँ पुत्र नै हो कुपुत्र हो भन्ने उतार गर्दैन रे त्यस सुपुत्र चाहिन्छ सुपुत्र भनेको चाहिँ को त कोही पनि सुपुत्र छैन संसारमा किनभने कोही धर्मी छैन त्यसकारण एउटा सुपुत्र चाहियो नि त मानव जातिलाई उद्धार गर्नलाई मानव जातिको क्रियाकर्म गर्नलाई त्यो चाहिँ उद्धार गर्ने एउटा पुत्र चाहियो त्यो चाहिँ पवित्र हुनु पर्यो कुपुत्रले त उद्धार गर्न नसक्दो रहेछ त्यस कारणले गर्दा एउटा सुपुत्र चाहियो त्यही भएर सुपुत्रलाई परमेश्वर सुपुत्र बनेर आउनुभयो सारा मानव जातिको उद्धारको लागि आउनु भयो र भन्नुभयो म मानिसको पुत्र हुँ अथवा मैले मेरा आमालाई उद्धार गर्न आएको उहाँलाई लु या अनि यसरी चाहिँ के छ चा भनेदेखि परमेश्वरले जे कुरा चाहिँ देखाउनु भएको छ उहाँको योजना कति महान छ त्यसकारण उहाँलाई पूर्ण रूपले हामी बुझ्न सक्दैनौँ तर परमेश्वर महान हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी बुद्ध चा। प्रियजनहरू त्यस्तै ते गरिकन फेरि पनि दुई नम्बरकैमा हामी छौँ परमेश्वरलाई पूर्ण रूपले बुझ्नलाई नसकिने कुराको बारेमा तपाईँहरूको ला तपाईँहरूमा म पुष्टि गर्न चाहन्छु प्रियजनहरू हो यहाँनिर हामी हेर्दछौँ परमेश्वरलाई हामी बुझ्न सक्दैनौँ अरे कसरी त यहाँ एउटा तथ्य भनिएको छ तथ्यले के भन्छ भन्दा परमेश्वरका विचार परमेश्वरका आत्माले मात्र बुझ्नुहुन्छ एकको रन्थी दुईको दसदेखि बाह्रमा भन्छ प्रियजनहरू हेर्न चाहिँ अब फेरि पनि यहाँ ग्यार एक एकदम चाहिँ तथ्य दिएको छ यहाँ तथ्य दिएको छ तथ्यलाई यहाँनिर प्रमाण दिएको छ तथ्य तथ्यको प्रमाण अनि यहाँ तपाईँलाई म त्यही कारणले बनाइराखेको छु यो तथ्य चाहिँ के हो त परमेश्वरका विचार परमेश्वरका आत्माले मात्र बुझ्नुहुन्छ यो पुष्टि चाहिँ एकको रन्थी दुईको दसदेखि बाह्रले बताउँछ त यसको भन्दा परमेश्वरको कुराहरू योजनाहरू कोही मानिसले पूर्ण रूपले बुझ्न सक्दैन श्री परमेश्वरको आत्माले मात्रै बुझ्छ अर्थात् परमेश्वरको आत्मा भनेको परमेश्वर स्वयंसँग हुनुहुन्छ तपाईँले बोलेको कुरा तपाईँको आत्माले बुझ्ने जस्तै परमेश्वर बोले ले बोलेको कुरा परमेश्वरको आत्माले मात्रै बुझ्नुहुन्छ त्यसकारण हामीहरूले बुझ्न सक्दैनौँ तर परमेश्वरको आत्माले हामीलाई जति बुझ्नलाई सहायता गर्नुहुन्छ त्यति चाहिँ हामी बुद्ध छौँ त्यसैले एकको रन्त बाह्रमा यस्तो भनिएको छ परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ मानिसभित्र रहेको आफ्नो आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्न सक्दैन अनि अब हामीले संसारको आत्मा पाएका छैनौँ तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ हालै लु यसको मतलब के हो त भन्दा पवित्र आत्मा यानि कि परमेश्वरका योजनाहरू परमेश्वरका आत्माले मात्रै बुझ्नुहुन्छ भने त्यही परमेश्वरका योजनाहरूमध्ये केही केही योजनाहरू बुझ्नलाई सहायता गर्नलाई सजिलो होस् भन्न लागि पवित्र आत्मा तपाईँलाई र मलाई पठाइदिनु भएको छ ताकि उहाँले बुझाउन चाहनु भएको कुरा बुझ्न सकियोस् यानि कि त्यो आत्माले तपाईँ हामीलाई बुझाउन सक्नु भएको होस् त्यसकारण उहाँको आत्मा तपाईँ हामीलाई राखिदिनु भएको छ ताकि परमेश्वरका गहिरा गहिरा कुराहरू पनि हामी खोजी गर्न सकौँ बुझ्न सकौँ तर सम्पूर्ण रूपमा चाहिँ बुझ्न हामी फेरि पनि सक्दैनौँ तर पनि परमेश्वरले हामीलाई तपाईँलाई किन परमेश्वरले आत्मा दिनुभएको परमेश्वरको पवित्र आत्मामा तपाईँ भरिनु भएको फाइदा के हो त भन्दा परमेश्वरलाई तपाईँले त्यो आत्माको थ्रुबाट तपाईँ परमेश्वरलाई देख्न सक्नुहुन्छ प्रियजनहरू यदि तपाईँले परमेश्वरलाई त्यो आत्माबाट देख्न सक्नु भएन भने तपाईँसँग त्यो आत्मा आएर बसेको छैन कि तपाईँले यानि कि विश्वास गरेको छैन कि यसको मतलब के हो त भन्दाखेरि हामीले त्यो आत्माको खोजी गर्नुपर्छ आत्माको खोजी गरेर त्यो पवित्र आत्मा पाउँदछ पवित्र आत्मा पाइसकेपछि ेश्वरको वचन खोजी गर्नलाई हामीलाई सजिलो हुन्छ अनि परमेश्वरले हामी अन्धकारमा हिँड्दाखेरि पवित्र आत्मा हामीलाई टर्च देखाइ देखाइक र बाटोलाई जस्तो, अनि त्यसपछि परमेश्वरले हामीलाई हिँडाउनुहुन्छ प्रियजनहरू अनि मात्रै हामी त्यति बुझ्न सक्छौँ जति परमेश्वरको आत्माले हामीलाई बुझोस् भन्ने चाहनुहुन्छ देखाउनुहुन्छ टर्च बालेर अँध्यारोमा हिँड्दाखेरि तपाईँ हामी अँध्यारोमा हिँडेका छौँ भने मेरो हातमा टर्च छ भने मैले जति देखाउन चाहन्छु टर्चले राति त्यति मात्रै तपाईँ देख्नुहुन्छ बाँकी कुराहरू अँध्यारै हुन्छ अथवा क्लियर हुँदैन त्यस्तै परमेश्वरको आत्माले पनि तपाईँलाई र मलाई के गर्नुहुन्छ त भन्दा टर्च देखाएर यहाँ हेर यहाँ हेर यहाँ हेर भनेको देखाउनुहुन्छ जता जता टर्च लगाएर देखाउनुहुन्छ त्यता त्यता मात्रै हामी बुझ्छौँ प्रियजनहरू उहाँले लो या त्यसले गर्दाखेरि अझ हामी पुष्टि गर्नेतिर लाग्दैछौँ कि परमेश्वरलाई पूर्ण रूपमा बुझ्न हामी नसकिने कुराहरूको तथ्यहरू के के त कुन कुन तथ्यहरूले हामीलाई बताउँदछ कि परमेश्वरको आत्मा हामीले परमेश्वरको परमेश्वरलाई हामीले पूर्ण रूपमा बुझ्न सक्दैनौँ भन्ने कुराको तथ्य यहाँ तपाईँलाई देखाउँछु अर्को तथ्य छ उद्धार बारे परमेश्वरको महान योजनाको इतिहासको लामो विवेचनाको समाप्तिमा पावल अनासै प्रशंसा गर्दछन् अथवा रोमीको एघारको तेत्तिसमा के छ त भन्दा पावलले प्रशंसा गरेका छन् केमा प्रशंसा गरेका छन् परमेश्वरको महान योजनाको लागि परमेश्वरले परमेश्वरको महान योजनाको लागि पावलले प्रशंसा गरेका छन् के भएर प्रशंसा गरेका छन् यसो भन्दा आहा परमेश्वरको वैभव बुद्धि र ज्ञान कति गहिरो आहा भनेको मतलब के हो आहा परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो भनेर भनेको त्यो त्यहाँ त्यो कोलोन राखिदिएको छ नि होइन अनि त्यसले के भन्छ आहा भनेको छक्कै परेको परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो भनेर भनेको छ अनि उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्न नसकिने भनेर छक्कै परेको छ यो जुन तिनवटा शब्दहरू त तिनवटा चिह्नहरू तपाईँले देख्नुहुन्छ यसले भन्छ छक्कै पर्दाखेरि त त्यस्तो चिह्नहरू आउँछ प्रियजनहरू अनि पावल पनि छक्कै परेको छ कस्तो योजना रहेछ परमेश्वरको कस्तो वैभव वैभव रहेछ परमेश्वरको कस्तो बुद्धि र ज्ञानले भरिएको रहेछ हाम्रो परमेश्वरता कति गहिरो ज्ञान रहेछ हाम्रो परमेश्वरता उहाँका इन्साफहरू कति कति के छ भने अगम रहेछ नाप्न नसकिने उहाँका मार्गहरू कति बुझ्न नसकिने के भनेदेखि एकदम चाहिँ के भनेदेखि रहस्य रहस्यका कुराहरू रहेछ आहा मेरो परमेश्वर त कति गहिरो कति महान हुनु त यस्तो महान परमेश्वर कसैले पाउँछ प्रियजनहरू हो तपाईँ हामी त भाग्यशाली परमेश्वरलाई चिन्न पायौँ परमेश्वरको वचन बुझ्न पायौँ पवित्र आत्माले हाम्रो हृदयमा बोल्नु भएको छ पवित्र आत्माले तपाईँलाई र मलाई यो वचनहरू बुझ्नको लागि त्यो टर्च लाइटले देखाउनु भएको छ तब पो हामी बुझ्छौँ त नत्र भने संसारमा के पढे लेखे मान्छे छैनन् विद्वान छैनन् वैज्ञानिक छैनन् दर्श दर्शन शास्त्री छैनन् अनि त्यसपछि आएर हजारौँ कैयौचोटि पिएचडी गरेका मान्छे छैनन् किताब लेख्ने लेखकहरू छैनन् इतिहासकार छैनन् राजा महाराजा छैनन् खै त उनीहरूले बुझेको खै त तपाईँ हामीलाई त बरु के भन्छ अघि हाम्रो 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 समूह भाइले भन्दै हुनुहुन्थ्यो हाम्रो कुनै किसिमको न हाम्रो कुनै किसिमको भेदभाव छैन न त जात भातमा भेदभाव भेदभाव छ हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ तराईवासीको तर्फबाट हामीसँग एल्डर हुनुहुन्छ राम अब अहिले चाहिँ हामीलाई के भने तपाईँ धेरै प्रार्थना गर्दा गर्दा हाम्रो समूह भाइ पनि जोडिनु भएको छ भोलि उहाँले पनि वचन भन्नुहुनेछ हिजो हिजो विनोद एल्डर विनोदको वचनमा उहाँको लाइन गएको थियो अनि त्यो भनिदिएँ अब अर्को दिन उहाँले भन्नुहुन्छ हामी पालैपालमेश्वको वचन एकले अर्कालाई बुझाउँछौँ आहा परमेश्वरको योजना हामी पहाडदेखि शङ्खुवाहमा दिनुले दिनुले हेरिरहेको छ हिउँ परेको ठाउँबाट प्रियजनहरू अहिले हामी यहाँ खलखल पसिना आइरहेको छ हिउँ परेकोदेखि खलखल पसिना आएको ठाउँसम्म नेपालदेखि बाहिर विदेशसम्म हामीहरू के छ त भन्दा एउटै प्लेटफर्ममा हामी बसेका छौँ हामी परमेश्वको वचन गहिरोसँग सिक्दैछौँ आहा कस कस्तो बुद्धि परमेश्वरको कस्तो ज्ञान परमेश्वरको कस्तो योजना परमेश्वरको हामीलाई यसरी एकै ठाउँमा एउटै एक परिवार हुनलाई बोलाउनु भएको छ हालै लु परमेश्वरलाई धन्यवाद दिनुहोस् हालै लु या त्यस्तै गरिकन अर्को तथ्य हामी हेर्दछौँ कि यी पदहरूले हामीलाई परमेश्वरका अबोध गम्यताबारे हाम्रो बुझाइलाई अझ एक पाइलो अघि सर सार्ने अवसर दिन्छ अर्थात् हामी परमेश्वरबारे कहिल्यै पूर्ण रूपले बुझ्न सक्दैनौँ भन्ने कुरा मात्र सत्य हो सत्य हो कि हम परमेश्वर परमेश्वर और... परमेश्वर बारे कुनै एउटै कुरा कहिल्यै पूर्ण रूपमा बुझ्न सक्दैन परमेश्वरको बारेमा हामी बुझ्न सक्छौँ तर पूर्ण बुझ्न सक्दैनौँ यी पद अहिले माथि भनेका पदहरूले के भन्छ त भन्दाखेरि परमेश्वर बारेमा हामी बुझ्छौँ जति उहाँले हामीलाई सिकाउनु छ त्यति सिक्छौँ तर जति कुरा उहाँलाई सम्पूर्ण कुरा उहाँको चाहिँ हामी के गर्न सक्दैनौँ बुझ्न सक्दैनौँ भन्ने कुराहरू हामी हेर्दछौँ त्यस्तै गरिकन फेरि परमेश्वरलाई पूर्ण रूपले बुझ्न नसकिने कुराहरूको तथ्यगत कुराहरू के छ त भन्दाखेरि एउटा तथ्य छ उहाँको महानता उहाँको महानता परमेश्वरको पूर्ण रूपले बुझ्न नसकिने कारण के हो त उहाँ महान साह्रै महान भएको हुनाले बुझ्न सकिँदैन भजन सङ्ग्रह एक सय पैँतालिसको तिनले भनेको छ भजन सङ्ग्रह एक सय पैँतालिसको तिनले भन्छ कि परम प्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य उहाँको महानता अगम छ यो मैले अघि पनि भनेको थिएँ अहिले यहाँ प्रश्न अहिले यहाँ के आयो प्रसङ्ग आयो यहाँ तथ्य आयो यहाँ विषय या सम्बन्धित कुरा त्यसै कारण उहाँको महानता केमा छ भजन सङ्ग्रह एक सय पैतालिसले भन्छ उहाँको महानता अगम छ उहाँको महानता कसैले पनि के गर्न सक्दैन नाप्न सक्दैन ना, त्यसैले हामीले के गर्नुपर्छ परमेश्वरलाई महिमा प्रशंसा पर पर गर्नुपर्छ अर्को तथ्य कुरा के छ उहाँको विवेक उहाँको विवेक कस्तो छ भजन सङ्ग्रह एक सय सत्तालिसमा उहाँको विवेकको बारेमा कुरा गर्छ प्रियजनहरू हो भजन संग्रह एक सय सत्तालिसले के भन्छ हामी हेर्नेछौँ हाम्रा परम प्रभु महान् हुनुहुन्छ सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ परमेश्वर कस्तो हुनुहुन्छ अरे विवेकी हुनुहुन्छ सर्वज्ञानी भनेको विवेकपूर्ण अनि त्यसपछि महान हुनु भनेको मतलब विवेकी हुनुहुन्छ त्यसकारण हाम्रा परमेश्वरको विवेकलाई नाप्न महानतालाई नाप्न कसैले सक्दैन अनि उहाँको ज्ञान महान छ उहाँको ज्ञानलाई नाप्न कसैले सक्दैन एक सय भजन सङ्ग्रह एक सय उन्चालिसको छले भन्दा छ यस्तो भन्दा छ मेरो ज्ञान मेरो निम्ति होइन यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ कसले भनेको दाउदले भन्दैछ यहाँ दाउदले के भन्दैछ परमेश्वरको बारेमा बुझ्दै बुझ्दै गर्दा यस्तो परमेश्वरको ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण लाग्छ मलाई परमेश्वरको ज्ञानलाई म नाप्न सक्दिनँ ना। कति आश्चर्य कति अचम्म कति छ क्क पर्ने लाग्छ भनेर दाउदले भन्दैछ यो प्राप्त गर्नलाई मलाई साह्रै गाह्रो पर्छ तर परमेश्वरले जति दिनुभएको छ त्यो प्राप्त हुन्छ तर पूर्ण रूपमा प्राप्त गर्नलाई साह्रै गाह्रो पर्छ असम्भव छ त्यसकारण परमेश्वरलाई पूर्ण रूपले बुझ्नलाई हामीलाई गाह्रो पर्छ भनेर भनिएको छ त्यस्तै अर्को तथ्य छ उहाँका वैभव बुद्धि इन्साफहरू र मार्ग उहाँका वैभवहरू बुझ्न गाह्रो छ उहाँको बुद्धिलाई नाप्न गाह्रो छ उहाँको इन्साफलाई बुझ्न गाह्रो छ र उहाँको मार्गहरूलाई बुझ्न गाह्रो छ भनेर गा। रोमीको एघारको तेत्तिसमा हामीले हेरेका छौँ अघि पनि हेरेका छौँ यहाँ भनिएको छ रोमी एघारको तेत्तिसमा भन्छ आहा परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो उहाँका कति अगम र उहाँका मार्ग बुझ्न नसकिने छन् भनेर भनिएको छ प्रियजनहरू त्यसकारण उहाँका मार्गहरू उहाँका बुद्धि उहाँको विवेक उहाँको ज्ञान उहाँको महानता को सम्पूर्ण कुराहरू हामीलाई बुझ्न कठिन पर्छ सबै पूर्ण रूपले बुझ्नु हाम्रो क्षमता बाहिरको कुरा हुन् प्रियजनहरू त्यस सबै जति परमेश्वरले हामीलाई बाइबलमा दिनुभएको छ त्यति मात्रै बुझ्दा हामीलाई पर्याप्त हिजस्तै हामीले पर्याप्तताको बारेमा कुरा गरेको थियौँ पर्याप्त छ प्रियजनहरू उहाँले हामीलाई नदेखाउनु भएको कुराहरू पनि छन् दानियललाई भन्नुभएको छ त्यो चरम पत्र मुठो छोपेर राख सिल गरेर राख भनेर भन्नुभएको छ त्यस्तै युन्नालाई प्रकाशको पुस्तकमा त्यो नदेखा त्यसको आवाजहरूको अर्थ नदेखा पछि बताउनु पर्छ कति कुराहरू हामीले परमेश्वरले पछि बताउँछु भनेर भन्नुभएको छ ती सबै रहस्यका कुरा कति छन् कति छन् परमेश्वरलाई बुझ्नलाई एकदम गाह्रो पर्छ तर यी मानिसलाई आवश्यक पर्छ त्यति मात्रै परमेश्वरले हामीलाई बुझाउनु भएको छ त्यो पर्याप्त छ अरू पदहरूले पनि यस धारणालाई समर्थन गर्छन् प्रियजन र भनेको मतलब परमेश्वरलाई बुझ्नलाई पूर्ण रूपले गाह्रो पूर्ण रूपले बुझ्न नसकिने छ भन्ने कुराले अरू पदहरूले पनि बताएका छन् जस्तो केले बताउँछ अरू पदहरूले पनि यस धारणालाई समर्थन गर्छन् कुन पद यसै यस पचपन्नको नौले के भन्छ जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै परमेश्वरका चाल हाम्रो चालभन्दा पनि अग्लो छ अनि उहाँका विचारहरू हाम्रो विचारभन्दा पनि अग्ला छन् प्रियजनहरू हेर्नुहोस् त अनि हाम्रो विचारभन्दा पनि अग्ला पृथ्वीभन्दा पनि अग्ला सम्पूर्ण कुरा पनि अग भन्दा अग्ला छन् भने उहाँको चाल उहाँको विचार उहाँको योजना अनि हामी होचो मान्छेले चाहिँ कसरी बुझ्नु त्यसकारण जति उहाँले हामीलाई बुझाउनु भएको छ त्यति हामी बुझ्छौँ तर उहाँलाई पूर्ण रूपमा बुझ्नलाई गाह्रो पर्छ भन्ने कुराहरू यहाँ अयुगको एकको ए अयुबको छब्बिसको चौधले पनि भन्छ र त्यस्तै गरिकन त्यसलाई तुलना गरेर अयुगको एघारको सातदेखि नौ सैँतिसको पाँचमा पनि तुलना गरेर हेर्नु भन्छ यसले के भन्छ त भन्दा अयुब भन्छन् कि सृष्टि गर्नुहुने र पृथ्वीलाई परि परिल परिचित गर्ने हुने परमेश्वरका महान कार्यहरू उहाँको शक्तिको एक छेउ मात्र हुन् त्यसपछि विक्षिप्त बन्दछन् ए विस्मित बन्दछन् हामीले सुन्ने उहाँको स्वर कति मधुर छ तब उहाँको शक्तिको गर्जन कसले बुझ्न सक्छ र प्रियजनहरू परमेश्वर कस्तो हुनुहुन्छ भने एकदमै महान हुनुहुन्छ उहाँको शक्ति एकदमै धेरै छ कसैले पनि बुझ्न सक्दैन उहाँको शक्ति उहाँलाई कसैले पनि व्याख्या गर्न सक्दैन उहाँलाई सुन्ने उहाँको स्वर कति मधुर छ तब पनि उहाँलाई कसैले बुझ्न सक्दैन उहाँको गर्जन कति ठुलो छ उहाँलाई बुझ्न सक्दैन त्यस हाम्रो परमेश्वर यति महान हुनुहुन्छ कि यदि कोही मान्छेले म परमेश्वरको बारेमा सम्पूर्ण रूपले बुझ्न चाहन्छु भन्छ भने जैले प निरुत्साहितै हुन्छ तर परमेश्वरले हामीलाई जति बुझाउन चाहनुहुन्छ बाइबलबाट त्यति मात्र उहाँले हामीलाई बुझाउनुहुन्छ भने पवित्र आत्माको प्रकाशद्वारा हामीले जुन बुद्ध त्यो नै हाम्रो लागि पर्याप्त छ प्रियजनहरू सम्पूर्ण रूपमा हामी उहाँलाई बुझ्न चाहिँ गाह्रो पर्छ त्यस्तै ते परमेश्वरलाई पूर्ण रूपले बुझ्न नसकिने अरू तथ्यगत कुराहरू के के छन् यसरी हामीले परमेश्वरको प्रेम शक्ति विवेक आदिबारे कहीँ जान्न सकौँला तर हामीले उहाँको प्रेम पुरा वा सम्पूर्ण रूपले कहिले पनि जान्न सक्दैनौँ यसको मतलब के हो त परमेश्वरको प्रेमको बारेमा हामी जान्दछौँ परमेश्वरको शक्तिको बारेमा हामी केही मात्रामा जान्दछौँ परमेश्वर कति विवेकी हुनुहुन्छ भन्ने कुराहरू हामीलाई थाहा छ परमेश्वर कति न्याय हुनु न्यायाधीश हुनुहुन्छ कस्तो न्यायाधीश हुनुहुन्छ भन्ने कुरा पनि थाहा छ परमेश्वर कस्तो प्रेमिलो हुनुहुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छ तर प्रियजनहरू हो परमेश्वरको प्रेमको बारेमा पूर्ण ज्ञान पनि प्राप्त गर्न सकिँदैन परमेश्वरको शक्तिको बारेमा कति शक्ति छ भनेर नाप्न हामी सक्दैनौँ परमेश्वर कति विवेकी हुनुहुन्छ भनेर हामी नाप्न सक्दैनौँ पूर्ण रूपमा कति कस्तो हुनुहुन्छ भनेर हामी नाप्न सक्दैनौँ हामीले उहाँको शक्तिलाई कहिल्यै पनि सम्पूर्ण रूपमा नाप्न सक्दैनौँ उहाँको प्रेमलाई सम्पूर्ण रूपमा हामी नाप्न सक्दैनौँ उहाँको क्रोधलाई हामी सम्पूर्ण गरी नाप्न सक्दैनौँ हामीले उहाँको विवेकलाई कहिल्यै पनि नाप्न सक्दैनौँ आदि आदि प्रियजनहरू तर हामी त्यसको छेउछेउ त बुझ्छौँ जसरी जसरी चाहिँ के भने मोसालाई परमेश्वरले के भन्नुभएको थियो तैँले मलाई पूर्ण पुरा देख्न सक्दैनस् के अर्थ थियो त त्यो परमेश्वरले भन्नुभयो तैँले मलाई पुरा देख्न सक्दैनस् देख्न देखाउँदिनँ म अहिले तैँले थोरै मात्रै देखाउँछु भनिहालिस् प्रार्थना गरिहालिस् मागिहालिस् अब परमेश्वरले के गर्नुभयो थोरै मात्रै देखाउनु भयो हामी उहाँलाई थोरै मात्रै देख्न सक्छौँ थोरै मात्रै बुझ्न सक्छौँ त्यही बुझाइ नै हाम्रो लागि काफी छ तर पुराका पुरा बुझ्छु भनौँ भने बुझ्न सक्नुहुन्न एउटा मान्छेले एउटा मान्छेलाई त पुराका पुरा एउटा बुवाले त छोरा छोराले त बुवालाई पुराका पुरा बुझ्न सकेको हुँदैन परमेश्वरलाई कसरी बुझ्नु भनेको जस्तै बुझ्नुहोस् न बाउ छोराको त्यहाँ अलिकति खिच खिच भने भनेको मानेन भने गर है गर गरिनस् भने अहिले थाहा पाउलोस् म कस्तो मान्छे हो भनेर बुवाले गाली गर्दाखेरि भन्ने गर्नुहुन्छ कहिले काहीँ यसको मतलब बुझे चाहिँ मलाई चिनेकै छैन रहेछ तैँले भनेको टेरिनुहोस् तैँले मलाई चिनेकै रहन्छ ए भनेर भनेपछि अनि ए अब त्यो के भन्न खोजेको थाहा छैन मलाई त्यस्तै गरिकन परमेश्वरलाई पनि हामी त्यत्तिकै गरेर पूर्ण रूपमा जान्न सक्दैनौँ तर केही मात्रामा जति उहाँले जान्न देखाउनुहुन्छ हामीलाई त्यो हामी जाने जान सक्छौँ परमेश्वर सम्बन्धी कुनै पनि एउटा कुरा विस्तृत रूपमा जान्नलाई हामीले यसलाई उहाँकोले जान्नु भए जस्तै गरी जान्नुपर्छ प्रिजन हो तर हामी के गर्नुपर्छ त परमेश्वरको बारेमा हामीले एकदमै जान्नको लागि कोसिस चाहिँ गर्नुपर्छ यसको अर्थ यो हो कि उहाँलाई यसलाई हामीले परमेश्वर बारे अन्य प्रत्येक कुरासित यसको सम्बन्धमा अनि सृष्टिबारे अन्य प्रत्येक कुरासित उहाँ यसको अनन्तसम्मको सम्बन्धमा जान्नुपर्छ हामी दाउदसँग यो बा यो उद्धार पोख्न मात्र सक्छौँ भजन सङ्ग्रह एक सय उनसको छ अघि तपाईँलाई मैले देखाइसकेको थिएँ भन्नुको मतलब यसले के भन्छ त भन्दाखेरि परमेश्वरलाई हामीले जति जान्न सक्छौँ हामी कोसिस चाहिँ जारी गरेको गरे गर्नुपर्छ हामी अब परमेश्वरले हामीलाई यति देखाउने रहेछ यति हो भनेर होइन तर हामीले परमेश्वरलाई जान्नको लागि अझ कोसिस गरेको गरे गर्नुपर्छ जति तपाईँ हामी परमेश्वरलाई जान्न कोसिस गर्छौँ त्यति त्यति परमेश्वरले तपाईँलाई टर्च देखाउँदै लानुहुन्छ प्रियजनहरू तपाईँ यहाँबाट चाहिँ एक किलोमिटर टाढा जानुहुन्छ राति भनेदेखि तपाईँलाई मसँग टर्च छ भने तपाईँलाई एक किलोमिटर टाढासम्म टर्च देखाइ देखाइदिन्छु तपाईँ होइन सय मिटर मात्रै जानुहुन्छ भने सय मिटरसम्म मात्रै देखाइदिन्छु ए परमेश्वरसँग तपाईँ कति टाढा कति गहिराईमा जान चाहनुहुन्छ त्यति नै गहिराईमा तपाईँ टर्च देखाउँदै दे जानुहुन्छ परमेश्वरले तपाईँ जति जति तपाईँ हल्का हल्का जान चाहनुहुन्छ तपाईँलाई परमेश्वरले त्यति हल्का हल्का मात्रै के गर्नुहुन्छ टर्च देखाउनुहुन्छ मैले अघि भनेको उदाहरण जस्तो अब तपाईँ सय मिटर जान चाहनुहुन्छ भने तपाईँलाई मैले यहीँबाट उभिएर सय मिटर उता त्यहाँसम्म पुग्छ ल त्यहाँबाट टर्च देखाइदिन्छु तपाईँ उज्यालो हुन्छ रातिको टाइम छ तपाईँ सय मिटर जान सक्नुहुन्छ तर तपाईँ दुई किलोमिटर अथवा एक किलोमिटर जान चाहनुहुन्छ भने के गर्नु पर्यो सय मिटरसम्म मात्रै देखाएर त पुगेन त्यहाँबाट अर्को सय त्यहाँबाट अर्को सय त्यहाँबाट अर्को सय जति तपाईँ जान चाहनुहुन्छ त्यति अगाडि देखाउने त हो त्यस्तै परमेश्वरले पनि हामीलाई जति तपाईँ जान्न चाहनुहुन्छ परमेश्वरको बारेमा त्यति नै तपाईँ हामीलाई परमेश्वरले टर्च देखाएर देखाउँदै लानुहुन्छ त्यसैले भजन सङ्ग्रह एक सय उनाचालिसको छमा के भन्छ यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ कस्तो ज्ञान परमेश्वरको ज्ञान यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ भनेको मतलब परमेश्वरलाई बुझ्नलाई पूर्ण रूपमा बुझ्नलाई अति नै गाह्रो छ प्रियजनहरू आज यहाँसम्म सकिएछ आजको कोर्सलाई र ला, आज हामीले यहाँ बयालिस पार्टसम्मको हामीले सिक्यौँ र आजको द इन्ड अफ पार्ट फोर्टी टू भनेको छ थ्याङ्क यू सो मच भनेर भनेको छ परमेश्वरलाई धन्यवाद भएको होस् आज हामीले साँच्चै नै के सिकेका छौँ त भन्दा एउटा इम्पोर्टेन्ट कुरा हामीले सिकेका छौँ त्यो इम्पोर्टेन्ट कुरा के भनेदेखि विड बट उ्यान नट नो हिम हन्ड्रेड पर्सेन्ट अथवा हन्ड्रेड पर्सेन्ट हामीले परमेश्वरलाई चिन्न भने सक्दैनौँ जान्न भने सक्दैन यो कुराले चाहिँ के त भन्दा परमेश्वरको ज्ञान कति धेरै रहेछ त परमेश्वरको महानता कति धेरै रहेछ त भन्ने कुरा चाहिँ हामीले यसबाट बुझ्न सक्दछौँ हुन्छ आजको वचनमा यहीँ राख्दछु भोलि बिहान पाँच बजे फेरि हामी सुन्ने नै छौँ परमेश्वरलाई धन्यवाद भएको होस् भोलि दिउँसो एघार बजे हामी प्रार्थना गर्ने नै छौँ भोलि बेलुका साढे सात बजे पनि हामी फेरि पनि जोइन हुने नै छौँ हुन्छ धन्यवाद दिन्छु सबैजनालाई हुन्छ आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वर पिता तपाईँ साह्रै महान हुनुहुन्छ तपाईँको महानता कसैले नाप्न सक्दैन त के तपाईँ परमेश्वर अगम्य हुनुहुन्छ प्रभु तपाईँ परमेश्वर असीमित हुनुहुन्छ प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ है परमेश्वरले वचनमा भन्नुभएको छ तपाईँको सिंहासनमा प सिंहासन स्वर्गमा पाहुदान तपाईँ परमेश्वरले पृथ्वीमा राख्नुहुन्छ स्वर्गमा बसेर खुट्टा राख्नलाई पृथ्वीमा ल्याउन सक्ने परमेश्वर कसरी हामी नाप्नु प्रभु पो तपाईँ परमेश्वरलाई कसरी नापौँ हामी त्यो नाप्न सक्दैनौँ तर त जति तपाईँ परमेश्वरले हामीलाई देखाउनु भएको छ त्यति नै मा हामी तपाईँ परमेश्वरको बारेमा जान्न सक्छौँ र हामी अझ मेहनत गर्यौँ भने तपाईँ परमेश्वरले हामीलाई अझ सिकाउँदै लानुहुने रहेछ परमेश्वर पिता तपाईँलाई धन्यवाद दिन्छु जतिजना आज युट्युबमा जतिजना आज फेसबुकमा अनि जुममा जतिजना आ आदरणीय साथीभाइहरू मित्रहरू हुनुहुन्छ तपाईँ परमेश्वरको दासदासीहरूले सुन्नुभएको छ प्रभु तपाईँ परमेश्वरले सबैलाई आशिष दिनुहोस् धन्यवाद दिन्छु यसु प्रभुको नाम आमेन हुन्छ हामी आशिष माग्नेछौँ परमेश्वर पिताको प्रेम प्रभु यसु क्रिस्टको अनुग्रह पवित्र आत्माको शान्ति सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग तपाईँहरूको परिवारहरूसँग तपाईँको मण्डली परिवारसँग तपाईँको छिमेकीसँग अनि त्यस्तै गरिकन बाढीमा परेका पहिरोमा पढेका सबैजना साथीभाइ जतिजना उहाँको परिवारहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस् हामी सबैले भनेछौँ प्रभु यसु ख्रिस्टको नाममा आमेन हुन्छ आमेन सबैलाई जयमासी गड ब्लेस्यु हुन्छ भोलि तपाईँहरूको मण्डलीमा हाम्रो तर्फबाट सबै मण्डलीका परिवारलाई हाम्रो तर्फबाट ग्रेस टिभी एडएसडिसी यहाँ भएको छ नेपाल होलिस्टिक ट्रेनिङ सेन्टर ग्रेस टिभीबाट को तर्फबाट सबैलाई जयमासी भनिदिनु होला हुन्छ जय मसी तपाईँहरू सबैलाई जयमासी गड ब्लेस्यु